हाई गाइज वेलकम टू ई.सी। हामीहरू ट्रान्सफर्मरको बारेमा पढिरहेको थियौँ। आजको क्लासदेखि थ्री फेज ट्रान्सफर्मर अब थ्री फेज ट्रान्सफर्मर होस् या सिंगल फेज ट्रान्सफर्मर होस्, दुवैको वर्किङ के हुन्छ? सेम हुन्छ। पहिलो नम्बर पोइन्टमा हामीहरू के लेखिरहेको छौँ? वर्किङ अफ सिंगल फेज एन्ड थ्री फेज ट्रान्सफर्मर इज सेम। यानी केमा काम गरिरहेछ? थ्री फेज या सिंगल फेज ट्रान्सफर्मर म्युचुअल इन्डक्सन। हामीहरू सिंगल फेज पढ्दाखेरि पनि के पढेको हो? प्रिन्सिपल अफ सिंगल फेज ट्रान्सफर्मर यानि कि म्युचुअल इन्डक्सनमा यसले काम गरिरहेको हुन्छ। हाम्रो यसँग थ्री फेज ट्रान्सफर्मरसँग तीनटा प्राइमरी वाइन्डिङ R/B को लागि, तीनटा फेजको लागि, अनि तीनटा सेकेन्डरी वाइन्डिङ R/B को लागि तीनटा प्राइमरी वाइन्डिङ हुन्छ अनि तीनटा सेकेन्डरी वाइन्डिङ। यो हाम्रो पैसिभ डिभाइस हो, एक्टिभ डिभाइस होइन, एक्टिभ कम्पोनेन्ट होइन, बल्कि पैसिभ कम्पोनेन्ट हो। ट्रान्सफर्मर हाम्रो पैसिभ कम्पोनेन्ट हो, स्टैटिक डिभाइस पनि हो, स्टैटिक डिभाइस पनि हो। क्वेसन आइरहेको हुन्छ, यो ट्रान्सफर्मरलाई हामीहरू स्टैटिक डिभाइस किन भनिरहेको हुन्छ? व्हाई ट्रान्सफर्मर इज कल्ड एज स्टैटिक डिभाइस? ट्रान्सफर्मरलाई किन स्टैटिक डिभाइस भनिरहेको हुन्छ त? किनभने जस्तै हामीहरू मोटरलाई हेरौँ, मोटरमा स्टेटर हुन्छ अनि रोटर हुन्छ, रोटर घुम्ने काम गरिरहेको हुन्छ। तर ट्रान्सफर्मरमा कुनै त्यस्तो रोटेटिङ पार्ट नभएको कारणले यसलाई हामीहरू स्टैटिक डिभाइस भनिरहेको हुन्छौँ। अर्को हामीहरू के लेख्न सक्छौँ? यो हेभी लोडको लागि, जहाँ सिंगल फेज सँग भ्याइरहेको हुँदैन, हेभी लोडको लागि हामीहरू यसलाई मेनली युज गरिरहेको हुन्छौँ। युज फोर हेभी लोड। अब हामीहरू के पढ्छौँ? डिफरेन्ट बिट्विन सिंगल फेज ट्रान्सफर्मर अनि थ्री फेज ट्रान्सफर्मर। यानी कि दुवैमा फरक के हो? सिंगल फेज ट्रान्सफर्मर अनि थ्री फेज ट्रान्सफर्मर। म यहाँ के गरिरहेको छु? दुई भागमा गरिरहेको छु। एक साइडमा हाम्रो सिंगल फेज, एक साइडमा हाम्रो सिंगल फेज ट्रान्सफर्मर, सिंगल फेज ट्रान्सफर्मर। अर्को साइडमा हाम्रो थ्री फेज, वन नम्बरमा हाम्रो सिंगल फेज ट्रान्सफर्मरमा के हुन्छ कि एउटा प्राइमरी वाइन्डिङ अनि अर्को सेकेन्डरी वाइन्डिङ, यानी कि पेयर अफ वाइन्डिङ हुन्छ, जुनमा एउटा मात्र प्राइमरी वाइन्डिङको लागि अनि एउटा मात्र सेकेन्डरी वाइन्डिङ। इट हैज one primary and one secondary winding. यानी कि यससँग एउटा प्राइमरी वाइन्डिङ हुन्छ अनि अर्को सेकेन्डरी वाइन्डिङ हुन्छ। तर थ्री फेज ट्रान्सफर्मरमा हाम्रो के हुन्छ कि तीनटा प्राइमरी वाइन्डिङ अनि तीनटा सेकेन्डरी वाइन्डिङ। इट हैज थ्री प्राइमरी वाइन्डिङ and three secondary winding. एक नम्बरमा यससँग मात्र एउटा प्राइमरी वाइन्डिङ हुन्छ अनि एउटा मात्र सेकेन्डरी वाइन्डिङ हुन्छ। तर थ्री फेज ट्रान्सफर्मरसँग तीनवटा प्राइमरी वाइन्डिङ अनि तीनवटा सेकेन्डरी वाइन्डिङ। सेकेन्ड नम्बरमा सिंगल फेज ट्रान्सफर्मरसँग क्यापेसिटी पनि कम हुन्छ, इफिसियन्सी पनि यसको कम हो।
capacity and efficiency of ट्रांसफॉर्मर इज लेस। यसको इफिसियन्सी अनि क्यापेसिटी पनि लेस हुन्छ अनि यसको क्यापेसिटी एन्ड इफिसियन्सी हायर हुन्छ, इज हायर। थ्री फेज ट्रान्सफर्मर को क्यापेसिटी पनि ठुलो हुन्छ अनि इफिसियन्सी पनि यसको ठुलो हुन्छ। यसलाई हामीहरु कनेक्ट गर्नको लागि सिंगल फेज ट्रान्सफर्मर लाई कनेक्ट गर्नको लागि हुन सक्छ सब सप्लाईमा होस् प्राइमरी साइड या सेकेन्डरी साइड कनेक्ट गर्नको लागि सिम्पली हामीहरु डाइरेक्ट फेज अनि न्यूट्रल दिइरहेको हुन्छ। इट इज डाइरेक्टली कनेक्टेड हुन्छ, यानी कि डाइरेक्ट हामीहरु यसलाई कनेक्ट गर्छौं फेज अनि न्यूट्रल दिएर। तर यसलाई हामीहरु कनेक्ट गर्नको लागि दुईटा प्रोसेस हुन्छ। हामीहरुको थ्री फेज ट्रान्सफर्मर तीनटा प्राइमरी वाइन्डिङ अनि तीनटा सेकेन्डरी वाइन्डिङ भएको कारणले हाम्रो दुईटा प्रोसेस हुन्छ। एउटा हामीहरु इट क्यान बी कनेक्टेड either in star or delta। यसलाई हामीहरु कनेक्ट गर्नको लागि स्टार कनेक्सनमा गर्छौं कि डेल्टा कनेक्सनमा थ्री फेज ट्रान्सफर्मरलाई। यसलाई अब सिंगल फेज मेनली सिंगल फेज ट्रान्सफर्मर हाम्रो सानो हुन्छ। थ्री फेज ट्रान्सफर्मर को कम्पेयर भन्दा सिंगल फेज ट्रान्सफर्मर हाम्रो बहुत सानो हुन्छ अनि सस्तो हुन्छ। इट इज smaller and cheaper। तर यो के हुन्छ हाम्रो ठुलो हुन्छ अनि महँगो हुन्छ। इट इज bigger and costly। यो हाम्रो महँगो हुन्छ अनि ठुलो हुन्छ। अर्को हामीहरु यसलाई 5 नम्बरमा सिंगल फेज जनरली सिंगल फेज ट्रान्सफर्मर हामीहरु युज गर्नका डोमेस्टिक पर्पज को लागि हामीहरु जनरली युज गर्छौं। जस्तै डोमेस्टिक पर्पज हाम्रो कुनै मसिन चलाउनु पर्यो घरमा, जस्तै टिभी भयो, हिटर भयो, एलईडी बल्ब भयो, या हाम्रो मोबाइल चार्ज गर्नु पर्यो, ब्याट्री चार्ज गर्नु पर्यो, त्यसको लागि हामीहरु सिंगल फेज ट्रान्सफर्मर युज गरिरहेको हुन्छ मेनली डोमेस्टिक पर्पज को लागि हामीहरु। तर थ्री फेज ट्रान्सफर्मर हामीहरु युज गर्दाखेरि पावर हाउसमा जहाँ विद्युत उत्पादन भइरहेको छ त्यहाँ हामीहरु युज गरिरहेको हुन्छौं कि ट्रान्समिसन लाइनमा कि डिस्ट्रिब्युसन लाइनमा कि फ्याक्ट्रीमा कम्पनीमा जहाँ हेभी लोड अपरेट गर्नु पर्यो त्यहाँ हामीहरु थ्री फेज ट्रान्सफर्मरलाई युज गरिरहेको हुन्छौं। इट इज used for domestic purpose डोमेस्टिक मेनली हामीहरु डोमेस्टिक पर्पज को लागि लो भोल्टेज को लागि लो क्यापेसिटी को लागि हामीहरु सिंगल फेज ट्रान्सफर्मर युज गरिरहेको हुन्छौं। अनि थ्री फेज ट्रान्सफर्मर हामीहरु जहाँ क्यापेसिटी बढी हो, बढी लोड चलाउनु पर्ने हो त्यहाँ हामीहरु थ्री फेज युज गरिरहेको हुन्छौं। इट इज used in power plant, transmission
डिस्ट्रिब्युसन लाइन factories to operate यो 3 फेज ट्रान्सफर्मरलाई हामीहरू पावर प्लान्टमा ट्रान्समिसन लाइनमा डिस्ट्रिब्युसन लाइनमा फ्याक्ट्रीमा इन्डस्ट्रीमा टु अपरेट हेभी लोड ठुलो लोड चलाउनको लागि हामीहरू युज गरिरहेको हुन्छौँ